दर्शकहरू नमस्कार। अन द स्पोर्टको आजको श्रृङ्खलामा स्वागत छ र यति बेला हामी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीसँग जोडिएको गौरीफन्टा नाकामा आइपुगेका छौँ र नाकाको स्थिति बेहाल छ। भारतका विभिन्न ठाउँबाट अलपत्र अवस्थामा परेका हजारौँ मानिसहरू सीमा नाकामा आएका छन् र यहाँ पनि उनीहरूको अवस्था नाजुक छ। स्थिति अत्यन्तै कहाली लाग्दो छ। धेरैले त स्थानीय तहको सहकारीमा जाने मौका पाएका छन्, तर धेरैजसो अलपत्र परेको अवस्था छ। के खाउँको अवस्था छ, भोकभोकै छन् उनीहरू र पनि सेवाभावले ओतप्रोत धेरै व्यक्तिहरूले सहयोग गरेका छन्। प्रदेश सरकारले गर्नुपर्ने काम, यहाँको स्थानीय सरकारले गर्नुपर्ने काम यहाँका व्यक्तिहरू मिलेर गरिराखेका छन्। अत्यन्तै यो पुण्य कर्म हो, यो ठुलो कुरा पनि हो र यति बेला सरकार मात्रै होइन, हरेक ठाउँबाट हरेक नागरिक सेवाभावले अगाडि बढ्नु जरुरी हुन्छ। किनकि यति बेला हाम्रा आम दाजुभाइ दिदीबहिनीहरू कोरोनाको कहरबाट पीडित भइराखेका छन्। कोरोनाको कहरले त्यो समस्यामा गाँजिराखेका छन् र यो गौरीफन्टा नाकाको दृश्य देखाइराखेका छौँ। मानिसहरू एक बोतल पानीका लागि, एक पोका चाउचाउका लागि लुछाचुडी गरिराखेको यो दृश्य हो। यस्तो लाग्छ दृश्य हेर्दाखेरि भुकमरीले पिल्सिएका देशहरू इथियोपिया, सुडान लगायतका देशहरूको झझल्को दिने गरी यो स्थिति यहाँ देखा परेको छ। थुप्रै भोकै मानिसहरू खान नपाएर यसरी हात थापिराखेका छन् र धेरै मनकारी व्यक्तिहरूले सहयोग पनि गरेका छन्। सेवाभावले ओतप्रोत बनेका धेरै मानिसहरूले सहयोग पनि गरेका छन्। उनीहरूलाई यही ठाउँमा खानाको व्यवस्था गरिएको छ, पानी दिने काम गरिएको छ र पछिल्ला केही दिन यता स्थिति केही सहज जस्तो बनेको छ र सबैभन्दा खतरा भनेको यो हो कि यो ठाउँमा परीक्षण हुनुपर्थ्यो। यसरी भित्रिएका नागरिकहरूको चेक जाँच गरेर मात्रै उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था हुनुपर्थ्यो। त्यहाँनिर प्रदेश सरकार किन चुकेको छ र पटक यो लापरवाही दोहोरिराखेको छ र उनीहरूलाई बिना चेक जाँच नै, बिना परीक्षण गाउँसम्म पठाउने व्यवस्था भएको छ। र हामी यही प्रसङ्गमा गौरीफन्टा नाकाबाट यहाँको के छ पछिल्लो स्थिति र यहाँ अलपत्र परेका नागरिकहरू के भन्छन् भनेर देखाइराखेका छौँ। र यहाँ जसले यो ठाउँमा सेवाभावले ओतप्रोत धेरै व्यक्तिहरूले यो ठाउँमा यहीँ आएर खाना खुवाउने काम गरेका छन्, खाना दिएका छन्, पानी वितरण गरेका छन्। यसले भोकै बसेका ती नागरिकहरूलाई केही मात्रामा भए पनि राहत मिलेको छ। तिर्खाएका मानिसहरूले पानी पाएका छन् र यो सेवाभावले धेरै व्यक्तिहरूले सहयोग गरेका छन्। यति बेला प्रदेश सरकारको नेतृत्व सक्रिय बन्नुपर्छ। नेतृत्वले आफ्नो क्षमता प्रदर्शन गर्ने बेला पनि यही हो। यो विपदका बेला, यो महामारीका बेला, नागरिक सीमामा रोइराखेका बेला, कोरोनाको कहर बढ्दै गइराखेका बेला प्रदेश सरकारको भूमिका, स्थानीय सरकारको भूमिका जबरजस्त बन्नुपर्ने थियो, सक्रिय बन्नुपर्ने थियो। तर त्यो देखिराखेको छैन। तर पनि प्रदेश सरकारले गरिराखेका छौँ, सके जति भनिराखेको छ र प्रदेश सरकारले भन्दा बढी मनकारी यहाँका व्यक्तित्वहरू, मनकारी यहाँका थुप्रै व्यक्तिहरू जो सेवाभावले यो ठाउँमा पुगेर गौरीफन्टा नाकामा आएर यी पीडित नागरिकहरूलाई खाना खुवाउने काम गरेका छन्। यसरी यो गौरीफन्टा नाकामा आएका विभिन्न भारतका सहरहरूबाट लामो समय अलपत्र परेर, लामो समय समस्या झेलेर यो नाकामा आइपुगेका छन्। जन्मभूमिमा टेक्ने अवसर मिलेको छ। लामो समय यो लकडाउनका बीच, कोरोनाको महामारीका बीच अझै पनि यो समस्या बल्झिराखेको छ। सीमा नाकामा हरेक दिन हजारौँ नागरिकहरू अलपत्र परिराख्ने स्थिति सिर्जना भएको छ र यहाँ पुगेका नागरिकहरू के भन्छन् भारतबाट आएका उहाँहरूलाई सोध्न चाहन्छौँ। के भन्नुहुन्छ? अहिले पनि तपाईँहरू गाडी नपाएर पर्खिराखेको हो? हजुर, हामी बिहान कति 9 बजे पुगेका हौँ। यहाँ 9 बजे उता भएर 10 बजे यहाँ पुगेका हौँ। अहिलेसम्म गाडी मिलेको छैन। घर कुन ठाउँबाट आउनुभयो बताइदिनु न। कसरी समस्या भोग्नुभयो तपाईँहरूले बाटोमा? यहाँ आउँदाखेरि के समस्या भोग्नुभयो? अब के भन्न चाहनुहुन्छ? बाटोमा त समस्या, हामी हिजो राति उतै बसेको हो, पलितिर यहाँ बन्द हुन अनि बिहान आयो हो। त तपाईँ के भन्नुहुन्छ? यो तपाईँहरू आउनु भएको छ होइन ठाउँबाट? सर, समस्या त अब धेरै भयो हामीहरूलाई। अब भारतबाट आउँदा अब 8,000, कसले 10,000, कसले 20,000सम्म पनि गाडी किराया गरेर यहाँसम्म आउन सकेका छैनन्। तिनी पनि अझै त्यही क्वारेन्टाइनमा पलिया बस्न बाध्य भएका छन्। अनि कतै अब सुन्नु देखिया छ, अब आइमाहरू पनि छुटेर अब कति यता पुगिसके, अनि लोग्ने मान्छे पनि उतै छन्। त्यो सुनिरहेको छु मैले। अब हामीले अहिलेसम्म गाडी पनि पाएको छैनन्। फेरि अर्को कुरा के सुनिरहेको छु भने हामीले अब
जो ठाउँ हामीले जानुपर्ने हो त्यो ठाउँ हामीलाई पुगाइसकेपछि त्यहाँ खाना र रन्नाको व्यवस्था मिलिरहेको छैन, त्यहाँबाट भागिरहेको छ। अब यसरी ठिक छ, यसरी गएपछि तपाईँहरू होइन कसरी बस्ने भन्ने के खबर आएको छ त? तपाईँहरू सिधै घर जानुहुन्छ या त्यहाँको क्वारेन्टाइनमा बस्नुहुन्छ, के छ तपाईँहरू के भन्नु? क्वारेन्टाइनमै बस्ने अब राम्रो अलि क्वारेन्टाइनमा सुविधा हुनु पर्यो होइन। अनि यो खाना यो पिन बस्न राम्रो सुविधा भयो भने क्वारेन्टाइनमै बस्ने त्यस्तो सुविधा घरबाट कोही जस्तो यहाँ देखियो बालबच्चाहरू, साना साना बालबच्चाहरू पनि अप्ठ्यारोमा छन् होइन। कतिपयका बुवा यहाँ पुगेका छन्, आमा उतै छ, बच्चाहरू यता छन्, थुप्रै समस्याहरू देखियो होइन। यो विषयमा तपाईँहरूको भनाइ के छ? यता पनि एकजना हुनुहुन्छ, के भन्नुहुन्छ? हजुर, मेरो नाम लोकराज भट्ट, म चाहिँ यो भारत गुजरात बरोडा सरबाट आएको। अब दुःख कष्ट छ अब यो दुनियाँमा चाहिँ अब लगभग कोरोनाले नछोएको देश छैन। यस्तो महामारीको बेला हामीले लगभग 3 महिना 2.5-3 महिनाको पिरियड चाहिँ अब भारतमा चाहिँ दुःख सुख गरेर निकाल्यौँ। त्यही पनि हाम्रो त पहिलादेखि नेपाल सरकारलाई हामीले लाइभ भिडियो मार्फत आग्रह गर्दै आएका छौँ कि प्लिज कृपया उद्धार गर्नुहोस्, अलपत्र परेका नागरिकलाई उद्धार गर्नुहोस्, बोर्डरमा उद्धार गर्नुहोस्, आफ्नो जन्मभूमि मातृभूमिमा आउन चाहने नागरिकलाई, आफ्नै भाडातिर आउन चाहने नागरिकलाई चाहिँ तपाईँहरू आउन दिनुहोस्, यसरी बाटोमा नरोक्नुहोस् भनेर बार हामीले सामाजिक सञ्जाल मार्फत पहल गरेकै थियौँ। अब जे पनि अहिले 2-2.5-3 महिनाको यो भारतको कष्टकर बसाएपछि अब हामी यहाँ नेपालमा आएपछि अब हामीले चाहिँ पाउनुपर्ने एकदम नेपाली माया ममता जस्तो अब यहाँको सुविधाहरू, अब खाना अनि चाहिँ पानीको व्यवस्था, यस्तो गरिमा खाना सबै कुराको राम्रो व्यवस्था गरेको छ। यहाँको चाहिँ गर्नुहुने सब टिमहरूलाई लगायत म पत्रकार साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र अब हामी भनेको अब घर गएर अब हामी आफू पनि सेफ हुने र आफ्नो परिवारसहित गाउँसहित र देशलाई एकदम सेफ राख्ने चाहिँ आफ्नो सोच। क्वारेन्टाइनमा बस्नुहुन्छ? हामी एकदम क्वारेन्टाइनमा बस्छौँ। यदि त्यो छैन भने पनि हामी हाम्रो फ्यामिली, हाम्रो देशको सेफ, गाउँ र देशको सेफका लागि भए पनि र आफ्नो व्यक्तिगत सुरक्षाका लागि हामी चाहिँ होम क्वारेन्टाइन बस्न तयार छौँ। हामीले यो बुझेका छौँ कि कोरोना के छ भन्ने कुरा। नाकामा अलपत्र परेका थुप्रै नागरिकहरू छन्। सुदूरपश्चिमका मात्रै होइनन्, देशभरिकै थुप्रै नागरिकहरू घर जान नपाएर तडपिराखेका छन् र कतिपय स्थानीय तहले आफ्ना गाउँपालिकाका नागरिकहरूलाई सवारी साधन मार्फत लगिराखेका छन्। र महत्त्वपूर्ण चुनौती र महत्त्वपूर्ण खतराको विषय के भने यसरी भित्रिएका हजारौँ नागरिकहरूको चेक जाँच भएको छैन, परीक्षण भएको छैन। यसले कोरोनाको जोखिमलाई अझ बढी खतरातर्फ धकेलिदिएको छ। हामी कुराकानीका क्रममा छौँ र यहाँ आएर अलपत्र परेका नागरिकलाई खाना दिने, पानी वितरण गर्ने काम भएको छ र सुदूरपश्चिम फाउन्डेसनले प्रदेश सरकारको सहयोगमा सुदूरपश्चिम फाउन्डेसनले पनि यहाँका थुप्रै नागरिकहरूलाई खाना खुवाउने काम गरेको छ, पानी वितरण गरेको छ। त्यो विषयमा हामी सोध्न चाहन्छौँ। हामीसँग धीरेन्द्र साउद हुनुहुन्छ। आज तपाईँहरूले पानी खाना वितरण गर्नुभयो होइन, के भन्नुहुन्छ यो विषयमा? सर्वप्रथम त म प्रदेश सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले हिजो हामीसँग कोर्डिनेसन गरेर उहाँले चाहिँ उहाँको प्रदेश सरकारको पहलमा, प्रदेश सरकारको सहयोगमा आज हामीले सुदूरपश्चिम फाउन्डेसनले जो भारतबाट आउनुभएका नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई चाहिँ खानाको व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ हामी हिजोदेखि नै हामी निरन्तर यसमा खटिरहेका छौँ र अहिले नाकामा धेरै आज पनि हजारौँको सङ्ख्यामा मान्छेहरू आइराख्नु भएको छ, अझै पनि आइराख्नु भएको छ होइन। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर हिजो प्रदेश सरकार पहलमा चाहिँ अहिले हामी देख्छौँ। हस्, धन्यवाद। यसरी अर्का एकजना व्यक्ति हुनु, के भन्नुहुन्छ तपाईँहरूले आज यहाँ युवाहरू मिलेर होइन यो सङ्कटका बीच खाना नपाएकाहरूलाई खाना दिनुभएको छ, पुण्य काम भयो? हाम्रो सुदूरपश्चिम फाउन्डेसनको महासचिवले भने जस्तै हामीले हिजोदेखि नै सुदूरपश्चिम सरकारसँग सहकारी गरेर सुदूरपश्चिम फाउन्डेसनले इन्डियाबाट आएर के अरे नाकामा अलपत्र परेको मानिसहरूलाई खाना हिजो चाउचाउ पानीबाट सुरु गरेर आज हामी आजदेखि खानाको व्यवस्था गरेर उहाँहरूलाई उद्धार सहित गरिरहेका छौँ। थुप्रै नागरिकहरू अलपत्रको अवस्थामा छन्। यसरी तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। हिजोदेखि अस्तिदेखि यसरी घर जान नपाएर साधन पर्खिराखेका छन्। आफ्ना गाउँपालिकाका अध्यक्षहरूले कति बेला गाडी पठाइदिएर लगिदेलान् भन्ने आशामा छन् र यसरी थुप्रै मानिसहरू हजारौँको सङ्ख्यामा गौरीफुन्टा नाकामा यसरी हरेक दिन अलपत्र परिराखेका छन्। यो क्रम 2 साता यता चलिराखेको छ। हरेक दिन 2000-3000 को हाराहारीमा गौरीफुन्टा नाकाबाट भारतका विभिन्न ठाउँबाट आइराखेका छन् मानिसहरू। जोखिम बढिराखेको छ। यो विषयमा हामी कुराकानी गर्न के भन्नुहुन्छ तपाईँ? आज यहाँ हुनुहुन्छ, तपाईँहरूले खाना दिएको कुरा आएको छ, के भन्नुहुन्छ? सर्वप्रथम त प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
प्रदेश सरकारले जसरी प्रदेश सुदूरपश्चिम प्रदेशभित्र प्रवेश गर्ने प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जसरी खानाको व्यवस्थापन पानीको वितरणदेखि लिएर सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर जसरी सेवा र सुविधामा हामी युवाहरूलाई खटाउनु भएको छ प्रदेश सरकारले सुदूरपश्चिम फाउन्डेसनलाई व्यवस्थापकीय जिम्मा दिएर र सुदूरपश्चिम फाउन्डेसनले जसरी हामी अखिल युवा सङ्घदेखि लिएर सबै युवाहरूलाई जसरी परिचालन गरेका छन् यो चाहिँ यो समस्या उहाँहरूको समस्यालाई हामीले मध्यनजर गर्दै जसरी हामी फिल्डमा खटिएका छौँ र हामीले सक्दो सहयोग र प्रदेश सरकारले गरिरहेको सहयोगलाई प्रदेश सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हामी यो गौरीफन्टा नाकाको वस्तुस्थिति देखाइराखेका छौँ। यहाँ पीडामा परेका नागरिकहरूको पीडा देखाइराखेका छौँ र स्थानीय सरकार यहाँको प्रदेश सरकारले के गरिराखेको छ र यहाँका मनकारी व्यक्तित्वहरूले कसरी सेवा गरिराखेका छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइराखेका छौँ। र यता छठ पूजा सेवा समिति छ जसले यसरी अल्पत्र परेका नागरिकहरूलाई यहाँ पानी वितरण गर्ने र खाना दिने काम गरेको छ। र के भन्नुहुन्छ उहाँ यो तपाईँहरूले के कसरी चाहिँ यो सेवा गरिराख्नु भएको छ? अब अहिले अल्पत्र भएको कारणले गर्दा हामीलाई के लाग्यो भने चाहिँ अलिकति केही गर्नुपर्छ सोच राखेर छठ पूजा सेवा समितिका युवाहरू मिलेर खाना र पानीको व्यवस्था गरेका छौँ। हिजो मात्र हामीले 81 जनालाई खाना र पानीको व्यवस्था गऱ्यौँ भने आज हामीले पानी मात्र 4000 अनि खाना चाहिँ लगभग 2000 देखि 2500सम्म चाहिँ व्यवस्था गरेका छौँ। अहिलेसम्म चाहिँ 15 देखि 1600 जनाले खाएर गइसक्नु भयो। अब अझ आउन बाँकी छ। उहाँले यो जुन आर्थिक सङ्कलन छ नि यो खाना खुवाउने पैसा तपाईँले व्यक्तिगत रूपमा उठाएर या कसरी? यो हाम्रो व्यक्तिगत पनि छ र हाम्रो सहयोगी हातहरू पनि हुनुहुन्छ। हाम्रो छठ पूजा सेवा समितिलाई पहिलेदेखि सहयोग गर्ने दाता पनि हुनुहुन्छ भने धनगढीका आफन्तहरू इष्टमित्र दाजुभाइहरूसँग पनि केही कलेक्सन गरेर हामीले आफैले पनि केही फन्डहरू कलेक्सन गरेर हालेर र यो कार्यक्रम फन्ड जम्मा भएको छ। छठ सेवा समितिले तपाईँहरूलाई कति दिएको छ? छठ पूजा सेवा समितिलाई कति दिएको छ भनेर तत्काल अहिले भन्न सक्दैनौँ किनभने हामीले यो 4-5 दिनसम्मको रेगुलर कार्यक्रम राखेका छौँ। भर्खर दोस्रो दिन हो त्यसैले तपाईँलाई हामीले एकैचोटि सबै भइसकेपछि यसको सामग्री उपलब्ध गराइराख्नु भएको छ कि नगद रूपैयाँ? नगद पनि गर्नुभएको छ अनि सामग्री गर्नुभएको छ तर नगदभन्दा बढी सामग्री गर्नुभएको छ हामीले। धन्यवाद। भारतबाट आएर यहाँ सीमामा अल्पत्र परिराख्नु भएको छ नेपाली दाजुभाइहरूलाई। अब बाटोभरि खाना नखाएर भोकभोकै आउनुभएको छ, भोकभोकै 4-5 दिनको बाटोभरि। अनि हामीले यो लकडाउनमा घरभित्र मात्र बसेर हुँदैन, मानव जाति भएर यस्तो महामारीको बेला हामीले केही गर्नुपर्छ। यस्तो अवस्थामा सहयोग नगरे कहिले गर्ने त्यो भावनाले यो हामी छठ पूजा सेवा समितिले यो खाना र पानीको व्यवस्था गरेका छौँ। योभन्दा अगाडि हामीले चाहिँ एकमुठी दान कार्यक्रम पनि चलायौँ। यसै गरी हामी सिमानाकामा यहाँ अल्पत्र परेका नागरिकसँग कुराकानी गरिराखेका छौँ। एकजना हुनुहुन्छ जो एक बोतल पानी र खाना लिएर जाँदै हुनुहुन्छ बिचरा। उहाँ धेरै दिनपछि यहाँ पुग्नु भएको छ र पीडामा हुनुहुन्छ। उहाँ पनि के भन्नु चाहनुहुन्छ तपाईँ? यो समस्या आयो है सर? अब हामी त्यो मुम्बई नासिकबाट हो, अब गाडी आउँछ भन्दैछन्। पाटन नगरपालिका वार्ड नम्बर 10 बेसिलीको। मेरो नाम चन्द्र विके हो। अब सँग भाइ छ, भाइ बुहारी छन्। बच्चाहरू पनि थुप्रै समस्यामा छन् होइन, वृद्धहरू छन्। बाटोमा के छ स्थिति? बाटोमा पनि समस्या सर, खानापिनुको त्यस्तो खासै त्यस्तो मिलेको छैन। अल्पत्रैमा छन्, कहिले काहीँ अल्पत्र परेका छन्। 6 दिनदेखि अनाज नखाएको छैन सर। एउटा पानीको बोतलमा 6 दिन काटिसक्यो हामीले। हामीहरू त्यहाँ रोडमा देख्यो होइन, हामीहरूलाई हुन्छ भागेर आयो, हामीहरू भागेर आयो। पलियामा कत्रो टुन्डा खाएर हामीलाई थाहा छ। हामीलाई पिनलाई त्यहाँ रोडमा बसेका थियौँ घन्टा 4 दिन। यहाँ हाम्रो सुझा उठाएर यहाँ गाड्दा यो कोभिडको हामीहरू सेला परेर हानेर घरमा नपर्ने हामीले। हामी यो कैलाली जिल्लाको धनगढीसँग जोडिएको गौरीफन्टा नाकाबाट यहाँको पछिल्लो स्थिति के छ, नागरिकहरू कस्तो समस्यामा परिराखेका छन्, प्रदेश सरकार के गरिराखेको छ भन्ने विषयको उठान गरिराखेका छौँ। यहाँ केही जनस्वास्थ्य कर्मीहरू पनि भेटिएका छन्। उहाँसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँहरू यहाँ आएर के गर्दै हुनुहुन्छ? हामीले अब त्यहाँ बाहिरबाट आउनुभएका मानिसहरूलाई हामीले थर्मोमिटर एउटा गनबाट उहाँहरूलाई कसले खटाएको? जनस्वास्थ्यले, हामीले जिल्ला जनस्वास्थ्य थर्मोमिटरले चेक गरेर मात्रै पुग्छ त यहाँको स्थिति? के देख्नुभयो तपाईँले व्यक्तिगत रूपमा? के भन्नु? यसलाई पुनः होइन कि यसलाई म्याक्सिमम् हामीले आधार मानेर अहिले एउटा फर्स्ट एडको रूपमा हामीले त्यसलाई मानेको छौँ। अहिले पहिलो लक्षण केही देखिन्छ कि? कतिजनाको ज्वरो नाप पर्यो? हामीले टोटल अब 1513 पुरुष, 166 महिला, टोटल 1676 जना हामीले। सर मेरो नाम नरेन्द्र साउद हो, नदुरादेखि। यहाँ जनतालाई केही पनि व्यवस्था छैन कि। हिजोदेखि पानी पनि दिएको छैन, 3 दिनदेखि त्यहाँ इन्डियादेखि भोगाएका छन्।
यहाँ आएर पानी पनि दिइरहेको छैन। त्यहाँ पुलिसले सबै गेट बन्द गरिरहेछ। इन्डियामा बसेपछि इन्डियाको पुलिसले गेट बन्द गर्ने, नेपालमा आएपछि नेपालको पुलिसले गेट गर्ने। जनताले के गर्ने भन्नु त? न खाने कुरा दिइरहेछ, न आफ्नो पैसाले किनेर पनि खाना दिएको छैन। यो कहाँको नियम कानुन हो त? अनि जनताले के बोल्यो भने जनता नबोलेर लट्ठी चार्ज गर्ने यस्तो पनि हुन्छ खै? के खाने कुरा त हुनु पर्दैन जनतालाई? हिजोदेखि पानी पिएको छैन, जनता मर्दैन यसरी? 4 दिनदेखि खाना खाएको छैन। उद्धार छैन के चाहिँ यस्तो हुँदैन क्या सर? हाम्रो केपी ओलीले के गरिरहेको छ कि? भोट त हामीहरूले पनि दिएको नि यो जुन दिनदेखि अब हाम्रो यो 5 गतेपछि जुन इन्डियाले अब एउटा खोलिसकेपछि बसहरू रेलहरू चालु गरिसकेपछि जो दिनको 2-2.5-3 हजार जस्तो मान्छेहरू आइरहेको 5-5-6 दिनसम्म खान नपाएको एक बोतल पानीले हामी 5-6 दिन पठायौँ भन्ने कुराहरू गरेर त्यसैले गर्दाखेरि आफ्नो व्यक्तिगत तर्फबाट सुरु गरेर गराएर उनीहरूको पनि सबैको यसमा ध्यान केन्द्रित गरेर सबै अहिले सङ्घ संस्थाहरूले गरेर डेली केही हो यसले एउटा सानो प्रयास मात्रै हो हुन त। मैले सुरुदेखि नै यो निरन्तर प्रत्येक दिन ड्राई फ्रुट्सहरू पानीहरू ल्याएर केही उहाँहरूलाई यसो आहार दिने कामहरू गरिरहेको छु र यो प्रयासमा चाहिँ अलिक केही दिन पनि हामी निरन्तर जारी राख्छौँ। गौरीफन्टा नाकामा आएर यहाँ सेवाभावले सेवा गरिराखेका मानिसहरूसँग पनि कुरा गरिराखेका छौँ र यसै गरी हामीसँग हुनुहुन्छ बोलन्या थलीका संयोजक हुनुहुन्छ यादव जोशी। उहाँसँग कुराकानी गर्न चाहन्छौँ। उहाँले घर घरमा दबाई पुर्याउनु भएको छ, घर घरमा खाद्यान्न पुर्याउनु भएको छ, राहत दिनुभएको छ र अहिले केही दिन यता यो सीमा नाकामा आएर अलपत्र परेका नागरिकको सेवा गरिराख्नु भएको छ। खाद्यान्न दिएर, खाना दिएर, पानी दिएर उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यसरी सेवा गरिराख्नु भएको छ। सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु न्युज 24 टेलिभिजनका तर्फबाट। के भन्नुहुन्छ यसरी चाहिँ यो स्थिति, यहाँको स्थिति, तपाईँहरूले गरेको सेवा? पहिला सबभन्दा पहिला त धन्यवाद तपाईँको यो न्युज मिडिया, तपाईँको यो टेक्निसियन मित्रहरू। हामीले सेवा गरेको जस्तो देखिए पनि तपाईँको पनि ड्युटी, तपाईँको पनि जुन हाम्रा कामहरूलाई जो तपाईँले लगातार सम्प्रेषण गर्दै हुनुहुन्छ राष्ट्रिय मिडियामा, अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ जुन तपाईँले दिने कामहरू तपाईँ पनि उत्तिकै खटिनु भएको छ, आफ्नो जिम्मेवारी अपनाइदिनु भएको छ। हामीले पनि चाहिँ आफ्नो स्तरबाट सक्ने सहयोगहरू गरेका छौँ। आज मात्रै हामीले चाहिँ बोल्ने थलीले दृष्टि फाउन्डेसनको सहयोगमा हामीले 300 जनाको लागि खानाको सेट लिएर यहाँ जम्मा गरेका छौँ। हामीले चाहिँ फरक ठाउँमा यो दोकान हाल्नुभन्दा पनि यो श्री छठ सेवा पूजा समितिले जुन उहाँको चाहिँ टिम पनि ठुलो छ, उहाँले बाँड्दै आउनुभएको छ यहाँ र त्यसैमा चाहिँ हामीले पनि हाम्रो खाद्यान्नलाई पनि त्यहाँ दिएर चाहिँ आजदेखि हामीले खाद्यान्नहरू चाहिँ वितरण गरिरहेको हो। यसभन्दा पहिला हिजो हामीले चाहिँ 150 जना मान्छेलाई हिजो पनि हामीले खाना दिएको थियौँ। अब यो रह्यो यो खानाको र अलिक क्षणिक यो राहतको भयो। समग्रमा भन्ने हो भने जुन यो अहिले भारतबाट फँसेका मान्छेहरू नेपालमा आउँदैछन् अथवा आउने क्रममा जारी छन्, यस्तो विकराल अवस्था चाहिँ यो भयावह अवस्था, यो प्राकृतिक यो रोगको यो कहरका बिच यो रोगले यो निम्ति आएको यो जटिलता सम्भवतः हाम्रो युगको सबैभन्दा ठुलो महामारी हो भन्ने जस्तो लाग्छ। अब यसका चुनौती दुईवटा हुन्छन्। एउटा हुन्छ यो सरकारले कोरोनालाई मिटिगेसन गर्नको लागि चाहिँ, नियन्त्रण गर्नको लागि चाहिँ, टोटली रोक्नको लागि चाहिँ चाल्नुपर्ने कदमहरू, यसका लागि चाहिँ स्थानीय सरकारसँग क्वारेन्टाइनको चाहिँ उपलब्धता। यसरी त कसरी हुने भयो त? चेक जाँच नगरिकनै भित्रबाट हजारौँ मानिसहरू गए होइन? हजुर, यो चेक जाँच पनि भइरहेको छैन। अहिले पहिलो दिन भएको थियो र अहिले चाहिँ कुनै पनि यो आरटिडीहरू चाहिँ शङ्कास्पदको पनि ज्वरो नाप्ने कामहरू पनि भएको छैन। यसले गर्दा चाहिँ सबैभन्दा बढी खतरा चाहिँ पहाडी जिल्लाहरू जोखिममा बढ्ने जस्तो देखिन्छ। तर अब एउटा चाहिँ अर्को चुनौती के हुन सक्छ भने यहाँबाट गएका मान्छेहरू चाहिँ क्वारेन्टाइनमा चाहिँ बस्छन् अथवा बस्दैनन्, अथवा बसाउनको लागि चाहिँ स्थानीय सरकारले के कस्तो सुविधाहरू अथवा के कस्तो चाहिँ वातावरणहरू चाहिँ त्यही इन्भाइरोमेन्टहरू चाहिँ प्रशासनिक रोलहरू चाहिँ गर्न सक्छ। उनको पनि अग्नि परीक्षाको सरोकार छ। यसबेला सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ स्थानीय सरकारको नै छ। स्थानीय सरकारले खेल्ने भूमिकामा कोरोना नियन्त्रण हुने अथवा नहुने भन्ने कुरा स्पष्ट छ दाजु। अनि अर्को कुरा चाहिँ के छ भने यो चाहिँ कोरोनाको चाहिँ रोकथामसँग सम्बन्धितको यो विषयवस्तुका अलावा जुन हामीले भन्दै आएको छौँ, जो रिभर्स माइग्रेसन छ, जनसङ्ख्या चाहिँ यो युगमा चाहिँ हामीले देखेको सबैभन्दा ठुलो यो चुनावी ताका पनि चाहिँ यत्रो ठुलो जनसङ्ख्या फिर्ता हुन्थेन, आउँथेन। यो चाहिँ अहिले चाहिँ कुन कारणले गर्दा यो जनसङ्ख्या आयो भन्दाखेरि एउटा चाहिँ प्राकृतिक रोगको विपदका बिच चाहिँ जनसङ्ख्या आएको छ। अब यो माइग्रेसन जुन रिभर्स भएको छ, यसका लागि चाहिँ अब सरकारले चाहिँ यसको पनि व्यवस्थापनको लागि चाहिँ यसलाई पनि चाहिँ नियन्त्रण गर्नको लागि, यसलाई पनि कुनै एउटा जीवन निर्वाहको लागि कुनै चाहिँ कामको लागि चाहिँ सरकारले चाहिँ कस्तो खाले चाहिँ एउटा कामहरू यो बजेटको बोल्ने थलीले के गर्यो अहिलेसम्म, के गर्दै? बोल्ने थलीले चाहिँ सबैभन्दा पहिला हामी बोल्ने थलीले चाहिँ गर्ने काम भनेको पश्चिम सेती एक्टिभिस्ट हौँ हामी होइन त। हामी चाहिँ पृष्ठभूमि हाम्रो चाहिँ पश्चिम सेतीको लागि हो। यो
सुदूरपश्चिमाञ्चलको राष्ट्रिय गौरवको योजना 750 मेगावाटको जो योजना जुन विगत 28 वर्षदेखि रोकिएको छ, यसका लागि चाहिँ हामीले सङ्घर्ष गर्दै आएका हौँ। काठमाडौँमा कचौरा आन्दोलन, त्यस्तै साझा सारांश संसदहरूसँग सारांश, त्यस्तै सडक सङ्गीत र सङ्घर्षदेखि प्रधानमन्त्रीलाई 1 लाख पत्र, अनि डोटीमा चाहिँ सरकार हरायो सेती हरायो भन्दै टुक्की बाल्ने आन्दोलनदेखि लिएर चाहिँ हाम्रो चाहिँ विभिन्न कोरोनाका बीचमा चाहिँ हामीले चाहिँ अर्थमन्त्रीलाई चाहिँ हामीले चाहिँ मेसेज पठाएको छौँ 10,000 वटा, र अस्ति चाहिँ हामीले दिपालको डोटीको सेती नदीको पुलमाथि हामीले चाहिँ पश्चिम सेतीका लागि चाहिँ सरकार हरायो भन्दै हामीले टुक्की बालेका छौँ। त्यो पश्चिम सेतीको विषय अलग भयो अहिले विकास निर्माण अहिले कोरोनाका बियोमा तपाईँको सामाजिक उत्तरदायित्वलाई कसरी अगाडि बढाउनु भयो? हामीले चाहिँ जब यो चैत 11 गते हामीले चाहिँ जुन चाहिँ भारतबाट आएर सीमामा अल्पत्र परेका नागरिकको लागि चाहिँ हामीले भात खाउँ रात कटाउँ भनेर एउटा आश्रय अड्डा धनगढीको सडकपुरमा मदन भट्ट दाजुले चाहिँ एउटा घर दिनुभएको थियो। त्यहाँ हामीले चाहिँ लगभग 5-7 दिनसम्म हामीले चाहिँ रेस्क्यु गऱ्यौँ। धनगढीमा बसेका मान्छेहरू अथवा हाम्रै आफ्नै जिल्लाका मान्छेहरू पनि अल्पत्र परेका मान्छेको लागि निःशुल्क रूपमा खुवाउने र उहाँलाई निश्चित क्वारेन्टाइनसम्म पुर्याउनको लागि गाडीको बन्दोबस्त गर्ने कामहरू हामीले आश्रय अड्डा गऱ्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ 132 वटा फ्यामिलीलाई हामीले दानापानी अभियान भन्ने बोल्ने थलीले चाहिँ तपाईँहरू जस्तै दाताबाट चाहिँ लिने हो, तपाईँहरूबाट नै लिएर चाहिँ हामीले 132 वटा फ्यामिलीलाई यो मनहराको सुकुम्बासी शिविरमा, अनि चाहिँ यतातिरको यो वडा नम्बर 8 मा, त्यस्तै चाहिँ गोदावरीमा फुलबारीमा चाहिँ हामीले चाहिँ लगभग हामीले चाहिँ त्यो दानापानी दियौँ। दानापानी भन्नुको मतलब प्याकेज एउटा राहतको प्याकेज तेल नुन दालहरू दियौँ। त्यसपछि हाम्रो चाहिँ नियमित रूपमा चाहिँ हामीले दैलोमा दबाई भन्ने क्याम्पेनिङ चलायौँ। दैलोमा दबाई निश्चित रूपमा चाहिँ अहिले चाहिँ यो लकडाउनको बिच चाहिँ बिरामीहरू नियमित उहाँको औषधि सेवन गर्नु नपाउने अवस्था थियो, उहाँले चाहिँ मेडिकलसम्म नआउने अवस्था थियो। पलियाबाट उहाँहरूले औषधि सेवन गर्दै आउनुभएको थियो। यो साइकेट्रीको लागि नेपालका धेरै मान्छेहरू चाहिँ लखनऊको नूर अली भन्ने एउटा हेमन्त नायडू भन्ने एउटा डक्टर रहेछन्, त्यहाँको रिनाउन्ड डक्टर, त्यहाँबाट चाहिँ साइकेट्रीको औषधिहरू खाने अवस्थामा सुदूरपश्चिमाञ्चलका धेरै पेसेन्टहरू देखिए। त्यो बिचमा चाहिँ जो औषधिहरू चाहिँ नपाउने मान्छेको लागि हामीले दैलोमा दबाई एकल मलाई भन्ने चाहिँ बोल्ने थलीले एउटा क्याम्पेनिङ स्टार्ट गर्यो। लगभग 200 जना मान्छेलाई यो प्रशासनलाई पनि हामीले चाहिँ दिएका जानकारी औषधि दिएको जानकारी हामीले त्यो प्रशासनमा पनि दिएका छौँ। हामीले 200 जना बिरामीलाई पहाडमा पनि पठायौँ, अनि दैलोमै दबाई हाम्रो बाइकको निःशुल्क रूपमा चाहिँ उहाँको घरमा चाहिँ हामीले पलियाबाट ल्यायौँ पठायौँ। त्यसपछि चाहिँ हामीले चाहिँ लगत्तै हामीले चाहिँ अस्तिदेखि हामीले चाहिँ जनताद्वारा दान जनताकै खानपान भनेर चाहिँ दृष्टि फाउन्डेसनको कोल्याबोरेसनमा उहाँले चाहिँ हामीलाई चाहिँ धेरै सहयोगहरू गर्दै आउनुभएको छ। जनताद्वारा दान जनताकै खानपान भनेको मतलब तपाईँ जस्ता समाजसेवी मान्छेहरू, तपाईँ जस्ता पत्रकार बुद्धिजीवी मान्छेहरू, अनि चाहिँ जो दाता मान्छेहरू, मन भएका मनकारी मान्छेहरूबाट चाहिँ केही एक मुठी रुम भयो हुन्छ कि दाल तेल लिएर चाहिँ हामीले चाहिँ 150 जनालाई हिजो दिएका हौँ र 325 जनाको लागि आज हामीले यहाँ ल्याएका छौँ। र हामीले चाहिँ यहाँ दर्जनौँ संस्थाहरू देखिए के होइन, खाना नपाएका स्थिति एउटा एकातिर छ होइन, पीडा छ, तर यो राहत अथवा खाना दिने पनि यो व्यवस्थापन भएन। हजारौँले आफ्नो ढङ्गले दिइरहेका छन्, यो व्यवस्थित बन्नु पर्थेन। मैले चाहिँ यस कुराको चाहिँ म तपाईँको पूर्ण रूपमा चाहिँ म समर्थन हो र यो रासन बाँड्ने चिजलाई लोकप्रियतासँग पनि गाडीबाट एक बोतल पानी फालिदिने होइन, एक पोका चाउचाउ फालिदिने यो व्यवस्थित भएन। त्यो कुरा हेरेँ त्यो कुराको म एकदमै घोर विरोधी हुँ दाजु, म त्यो कुराको एकदमै घोर विरोधी हुँ। त्यसैले मैले चाहिँ आज पनि हामीले चाहिँ हाम्रो टिमले बोल्ने थलीको यहाँनिर एउटा चाहिँ प्रचारबाजी गरेर चाहिँ हाम्रो चाहिँ आफ्नो एउटा यहाँ एउटा स्टल राखेर भन्ने बारेमा चाहिँ भन्नुभएको थियो। हामीले भनेको हुँदैन, बरु चाहिँ यहाँ छठ पूजा समितिको चाहिँ ठुलो टिम छ, उहाँले खाद्यान्न बाँड्दै हुनुहुन्छ। हामी चाहिँ एकद्वार सिस्टम टाइपको बनाऊँ र व्यवस्थित रूपमा चाहिँ लाइन लाएर पानी लाएर दिनुपर्छ भनेर हामीले आफ्नो खाद्यान्नलाई लिएर उहाँलाई जुम्मा गरिदियौँ। हामीले पश्चिम प्रदेश सरकारको सहयोगमा नाका मालपत्रको बारेमा भन्नु न, के कसरी सहयोग राहत दिइराख्नु भएको छ? वास्तवमा सुदूरपश्चिम प्रदेश सरकारले हाम्रो सीमा नाकामा अल्पत्र परेका नेपाली नागरिकहरूको उद्धार गर्ने सन्दर्भमा जुन यो गर्मीको महिनामा भोकको कारणले गर्दा 2-3 दिनसम्म पनि नागरिकहरूले खाना नपाएको गुनासो, पानी लगायत अन्य महत्त्वपूर्ण अवस्थाको आवश्यकता परेको कुरालाई महसुस गरेर आजदेखि यहाँको स्थानीय सङ्घ संस्थाहरूसँग खास गरी सुदूरपश्चिम फाउन्डेसनलाई पनि सहकार्य गरेर अन्य सङ्घ संस्थाहरूसँग सीमामा खास गरी खाना र खानेपानी र खास गरी यातायातको सहजीकरणको लागि स्थानीय प्रशासन र स्थानीय तहसँग समन्वय गरेर व्यवस्थित गर्ने प्रयास गरिरहेको छ। र जुन प्रकारले यो कोरोनाको महामारी अहिले खास गरी नेपालमा पनि र सुदूरपश्चिममा पनि बढिरहेको छ, यसलाई मध्यनजर गरेर सुदूरपश्चिम सरकारले त्यतातर्फ कदम बढाइरहेको अवस्था। हवस् त, आजको अन द स्पट कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को दिन अर्को कुनै यस्तै विषयका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला न्युज 24 टेलिभिजन। नमस्कार।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।